सर्वे सुन्दर साथीहरूलाई प्रणाम। श्री कृष्ण प्रणामी धर्मका सिद्धान्तहरू धेरै विशिष्ट छन्, स्पष्ट छन् अनि तर्कसङ्गत पनि छन्। तिनीहरूको यथार्थ ज्ञान नहुनाले आज कतिपय प्रचारकहरूले आफ्नै प्रकारले सिद्धान्तका कुराहरू गर्न थालेका छन्, जसले गर्दा सुन्दर साथमा भ्रम बढ्न थाल्यो। यस प्रकारका भ्रान्तिका निवारणका लागि श्री कृष्ण प्रणामी धर्मको आचार्य पीठ श्री 5 नौतनपुरी धाममा अध्ययन गर्ने विद्यार्थीहरूले जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजसँग केही जिज्ञासाहरू व्यक्त गरेका छन्। पूज्य आचार्य महाराज श्रीले विद्यार्थीहरूलाई जुन स्पष्टता गरिदिनु भएको छ त्यो समस्त सुन्दर साथीहरूका लागि पनि धेरै उपयोगी छ। त्यस कारणले यस प्रश्नोत्तरीलाई सार्वजनिक बनाएर ज्यादाभन्दा ज्यादा सुन्दर साथलाई लाभ पुर्याउनको लागि त्यसलाई जस्ताको त्यस्तै यहाँ प्रस्तुत गरिएको छ। यसबाट सबै सुन्दर साथहरूलाई अति नै लाभ बढ्नेछ र भक्तिमय जीवन हुनेछ भन्ने शुभकामना सद्भावना व्यक्त गर्दछु। प्रणाम। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका अनुयायीहरूले धर्म भन्नाले के बुझ्नु पर्दछ, यो कुरो जान्न चाहन्छु। राम्रो प्रश्न हो। धर्मका धेरै परिभाषाहरू छन्। सबैको आफ्नो आफ्नो महत्त्व छ। यसमा पनि हामीले धर्म भन्नाले सामान्य रूपमा यो कुरो बुझ्नु पर्दछ कि कुनै पनि राम्रो कार्य, राम्रो विचार, राम्रो आचरण, राम्रो उपदेश अथवा पूजा पाठहरू जो सात्विक प्रकारको, यी सबै कुराहरूलाई हामीले धर्ममा मान्नु पर्दछ। धर्म शब्दको अर्थ धारण गर्नु भनेर भनिएको छ। धर्मका बाह्य र आन्तरिक दुई पक्षहरू हुन्छन्। बाह्य पक्षमा पूजा पाठहरू, बाह्य व्यवहारहरू, यी सबै कुराहरू आउँदछन्। यिनीहरूलाई लौकिक धर्म भनेर पनि भनिएको छ, अथवा यिनीहरूलाई कतिपय शास्त्रहरूमा अभ्युदय भनेर पनि भनिएको छ। यो लौकिक धर्म हो, व्यावहारिक धर्म हो। यसमा हाम्रो व्यवहार कस्तो प्रकारको हुनुपर्दछ, मनुष्यको रूपमा मनुष्यको व्यवहार, परिवारका कुनै सदस्यको रूपमा त्यो सदस्यको व्यवहार, जस्तो पिता पुत्रमा पिता छ भनेदेखि पिताको परिवारप्रति कस्तो प्रकारको व्यवहार हुनुपर्दछ, पुत्रको आफ्ना मातापिताहरू र अन्य परिवारका सदस्यहरूसँग कस्तो प्रकारको व्यवहार हुनुपर्दछ। यसै गरी महिला सदस्यहरू मध्ये पनि जसको जुन प्रकारको सम्बन्ध छ, तिनीहरूको परिवारप्रतिको कुन प्रकारको दायित्व छ, त्यो दायित्वको उनीहरूले निर्वहन गर्नुपर्दछ। त्यो उनीहरूको आफ्नो कर्तव्यको बोध हुनु अनि कर्तव्यको पालन गर्नु, त्यो पनि धर्म भनेर मानिएको छ। यसै गरी समाजमा रहेका व्यक्तिहरूमध्ये एक अर्कासँग उनीहरूको सम्बन्ध हुन्छ, समाजप्रतिको दायित्व हुन्छ। त्यसै गरी जुन देशमा रहने नागरिकहरू हुन्छन्, उनीहरूले आफ्नो देशको प्रति पनि उनीहरूको दायित्व हुन्छ, त्यसको पालन गर्नुपर्दछ। यी सबै कुराहरूलाई धर्म मानिएको छ। राष्ट्र धर्म, व्यवहार धर्म, मानव धर्म, यी सब कुराहरू छन्। यसको साथसाथमा परमात्माको अनुभूतिको लागि पूजा पाठ गर्नु, जप गर्नु, साधना गर्नु, यी कुराहरू पनि धर्म मानिएका छन्। यो धर्मको एउटा अभ्यास अथवा प्र्याक्टिसको रूपमा मानिएको छ भने यी सब कुराहरूलाई व्यावहारिक धर्मको रूपमा लिएर त्यसपछि अध्यात्मको कुरो आउँछ। अध्यात्म भनेको आत्मा के हो, परमात्मा को हुन्, आत्मा र परमात्मासँगको सम्बन्ध कस्तो प्रकारको छ, आत्माको स्थान कुन हो, मूल ठेगाना कुन हो, परमात्मा को धाम कुन हो,
परमात्माको धामको अनुभव कसरी गर्ने, यी कुराहरू यी सबलाई पनि धर्म मानिएको छ। यो धर्मको दोस्रो अङ्ग हो, यसलाई अध्यात्म भनेर भनिएको छ। अध्यात्म भन्नुको तात्पर्य आत्म सम्बन्धी, त्यसमा आत्मा परमात्माको सम्बन्ध अनि आत्मा र परमात्माको जुन मूल स्थान छ त्यो परमधाम, यी सब कुरालाई जान्नु यो अध्यात्म हो। यसलाई धर्मको अध्यात्म पक्ष भनेर भनिन्छ। यसको साथमा यता व्यावहारिक पक्षमा पहिला भनिएका यी सबै कुराहरू व्यावहारिक कुराहरू भए। अब हामीले श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूले धर्म भन्नाले के बुझ्नु पर्दछ भन्दाखेरि यी सबै कुराहरू नै धर्मको अङ्गहरू हुन्। यसमा हामीले कुनै पनि प्रकारको राम्रो भावना, राम्रो व्यवहार, राम्रो विचार राख्नु यो धर्म हो। त्यसमा यदि नराम्रो कुनै पनि कार्य गरिन्छ, नराम्रो विचार छ, नराम्रो व्यवहार छ, नराम्रो कार्य छ, यी सब कुराहरू भए अधर्म भए। त्यसकारणले धर्म र अधर्मलाई जान्नु पर्दछ। धर्म भनेको के हो, अधर्म भनेको के हो। एकपल्ट दुर्योधनलाई कसैले सोध्यो कि तिमी धर्मलाई जान्दैनौ? दुर्योधनले भन्छन् म धर्मलाई पनि जान्दछु तर धर्मको पालन गर्न गर्दिनँ। म अधर्मलाई पनि जान्दछु तर अधर्मलाई छोड्न सक्दिनँ। त्यो भन्नुको तात्पर्य नराम्रो कार्य अधर्म भयो अनि राम्रो कार्य धर्म भयो। राम्रा कार्यहरूमध्ये पनि व्यवहारमा आउने सबै कार्यहरू, परिवार सम्बन्धी कार्यहरू भए, राष्ट्र सम्बन्धी कार्यहरू भए, समाज सम्बन्धी कार्यहरू भए, अरू मानवको रूपमा व्यावहारिक कार्यहरू भए, यी सब कार्यहरूलाई व्यावहारिक धर्म भनिएको छ, जसमा सबै कार्यहरू राम्रा हुन्छन् अनि तिनीहरूबाट जीवनको अभ्युदय हुन्छ। तो त्यसकारणले कतिपय दर्शनमा धर्म भन्नाले जीवनको अभ्युदय अनि निश्रेयस सिद्धि, यसलाई धर्म मानिएको छ। यो व्यावहारिक धर्म हो, यसले जीवनको अभ्युदय हुन्छ भनेदेखि धर्मको जुन अध्यात्म पक्ष छ त्यसले म को हुँ त्यसको अनुभव हुन्छ, आत्मसम्बन्धी। किनभनेदेखि म भन्नाले यो शरीर म होइन, तो म भनेको यो शरीरलाई चलाउने जुन चेतन शक्ति छ त्यो म हो, त्यो आत्मा म हो। मैले आत्माको रूपमा स्वयंलाई जान्नु पर्दछ, चिन्नु पर्दछ अनि अनुभव पनि गर्नु पर्दछ। तो यसै गरी यदि म स्वयंलाई आत्माको रूपमा जान्दछु भनेदेखि मेरो स्वामी तो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। पूर्ण ब्रह्म परमात्माको पनि मलाई ज्ञान हुनुपर्दछ, अनुभव हुनुपर्दछ। पूर्ण ब्रह्म परमात्मासँग मेरो सम्बन्ध छ, यो स्थायी सम्बन्ध हो, शाश्वत सम्बन्ध हो। यो कुरो मैले निश्चित रूपमा जान्नु पर्दछ अनि अनुभव गर्नु पर्दछ। यो अध्यात्म हो। यसको साथमा यो लोक व्यवहार हो। यो व्यवहारलाई हेर्दाखेरि हामी यो जान्न सक्दछौँ कि विभिन्न शास्त्रहरूमा पनि उल्लेख गरिएको छ कि परमात्माको धामबाट परमात्माले आत्माहरूलाई संसारको यो खेल हेर्नका लागि पठाएका हुन्। यदि यो कुरोलाई हामी सत्य मान्नेछौँ भनेदेखि यो खेल भनौँ, नाटक भनौँ, मिथ्या जगत भनौँ, यो जगत हेर्नका लागि आत्माहरूको आगमन भएको हो। त्यसकारणले आत्माहरूलाई यो जगतमा परिभ्रमण गर्नका लागि एउटा माध्यम, वाहनको रूपमा यो शरीर प्राप्त भएको हो। त्यसकारणले शरीरसँग सम्बन्धित जुन धर्म कार्यहरू छन्, व्यवहारहरू छन्, तिनीहरूलाई शारीरिक धर्म अथवा व्यावहारिक धर्म मानिएको छ भनेदेखि आत्मासँग सम्बन्धित जुन कार्य हुन्छ त्यसलाई अध्यात्म भनेर भनिएको छ। यो कुरो श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ र हामीले धर्मको पालन गर्नुपर्दा व्यवहारमा सबैसँग राम्रो व्यवहार राख्ने अनि यस जगतमा परमात्माका विभिन्न शक्तिहरू पनि कार्य गर्दछन्। त्यो परमात्माको ऐश्वर्य हो। देवी देवताहरूदेखि लिएर अवतारहरू भए, ब्रह्मा विष्णु महेश भए, भगवान नारायण
अनि त्यसदेखि पनि यो पुरा सम्पूर्ण ब्रह्माण्ड, यो ब्रह्माण्डमा रहेका जति पनि विभूतिहरू छन् यो सबै परमात्माको क्षर स्वरूप हो। यो परमात्माकै एउटा परिवर्तनशील स्वरूप हो। यो कुरोलाई बुझेर उनीहरू सबैप्रति आदर भाव राख्नु पर्दछ भनेदेखि कि आत्माको स्वामी पूर्ण ब्रह्म परमात्मालाई जानेर चिनेर उहाँसँगको जुन सम्बन्ध छ त्यो प्रेमको सम्बन्ध हो, त्यो कुरोलाई राम्ररी बुझेर त्यसको पालन गर्नुपर्दछ। अनि त्यो प्रेम हृदयबाट प्रकट हुन्छ जब अन्तस्करणमा पवित्रता आउँछ। त्यसकारणले हामीले धर्मका कार्यहरूमा विभिन्न साधनाहरूलाई अंगीकार गरेर ती साधनाहरूबाट जप तपहरू ध्यान चिन्तन यी सब साधनाहरू भए, पाठहरू पूजा यो पनि साधना नै हो। यसले गर्दाखेरि अन्तस्करणलाई शुद्ध बनाउनु पर्दछ। अन्तस्करण शुद्ध भएपछि हृदयबाट प्रेम प्रकट हुन्छ अनि त्यो प्रेमबाट हामी परमात्मासँगको सम्बन्धलाई, पूर्ण ब्रह्म परमात्मा श्रीराजीसँगको सम्बन्धलाई जान्न सक्दछौँ, चिन्न सक्दछौँ। यसलाई जान्नु चिन्नु यो श्रीकृष्ण प्रणामी धर्मका अनुयायी